12a मा हेर्न सकिन्छ. You can see here in 12a, divide 114 into 3 parts. अब divide गर्नुपर्ने 114 लाई 3 parts मा, which are in geometric sequence. अब हामीले यहाँ लेट गर्नुपर्ने हुन्छ. जस्तै अर्थमेटिक मा 3 parts भनेको के हो? a minus d, a plus d. यो चाहिँ अर्थमेटिक को भयो. अब ज्योमेट्रिक को हेर्नुस्. Let the 3 numbers of geometric series or geometric progression are, जे लेख्दा पनि हुन्छ, a by r, a r. यो तीनटा नम्बर a by r, a r. नाउ अब यहाँ हामीलाई क्वेशनले के भनेको छ सुरुमा, डिवाइड 114 लाई डिवाइड गर्नुपर्ने. ओके, जस्ता 10 लाई हामीले 2 पार्ट्स मा डिवाइड गर्नुपर्ने. इट मीन्स 4 and 6. सपोज 2 पार्ट्स भनेको 4 र 6 भयो. अब यो दुईटा एड गर्दाखेरि कति हुन्छ? 10 हुन्छ. भनेपछि हामीलाई कतिलाई डिवाइड गर्नुपर्ने? 114 लाई डिवाइड गर्नुपर्ने. केमा? 3 पार्ट्स मा. तो 3 पार्ट्स कुन हो? a by r, a r. अब यो तीनटे एड गर्दाखेरि कति हुन्छ? 114 हुन्छ. So according to question, or now we can write here a by r plus ar is equal to 114. Okay, up to here. Let's write on equation 1. Second part में हेर्नुस् के भनेको छ यहाँनिर, such that their product is 46,656. प्रोडक्ट चाहिँ यति छ. Also प्रोडक्ट भनेको छ, प्रोडक्ट भनेको मल्टिप्लाई a by r into a into ar. यो तीनटेको प्रोडक्ट इज इक्वल टू कति छ? when you multiply, how much we get? 46,656. 46,656. Now you can see here r and r we can cancel. r र r के हुन्छ? cancel हुन्छ. अब यहाँ कतिवटा a छ? 1 2 3. so we can write a power 3 is equal to 46656. अब यसको क्यूब रूट निकाल्नु पर्ने भयो हामीलाई. क्यूब रूट, you can find out cube root of 46656 and we get 36. So a power 3 is equal to 36 power 3. 36 power 3 भनेको 46656. अब क्यूब रूट निकाल्दाखेरि क्याल्कुलेटरमा शिफ्ट थिच्नु होला अनि यहाँ त्यहाँनिर अलरेडी क्यूब रूट अलरेडी यहाँ छदैछ. यो वाला न यहाँ हेर्न सकिन्छ. पहिला शिफ्ट क्लिक गर्ने अनि यो क्लिक गर्ने and then you can get cube root. Therefore a is equal to cube cancel, so a is equal to 36. हामीसँग के को भ्यालु आयो? a को भ्यालु आएको छ. हामीले के फाइन्ड आउट गर्नुपर्ने? we have to find out the numbers such that this divide. we have to find out the numbers, 3 numbers a by r, a r find out गर्नुपर्ने. अब यो a को भ्यालु हामी गएर इक्वेसन 1 मा पुट गर्ने and then we can get value of r. So we can write here, putting the value of a in equation 1. we have to put in equation 1. equation 1 मा पुट गर्ने. a को भ्यालु के छ? 36 divided by r plus 36 r. in the place of a we have to write 36 is equal to 114. okay, up to here. Or take LCM r. So 36 into r, 36r plus, अब यो दुईटा मल्टिप्लाई गर्ने, 36 r into r, r square, r into r, r square is equal to 114. okay, up to here. After that 36 plus 36r plus 36r square is equal to cross multiply 114 into r, 114r. okay, अब हामीलाई लाइक टर्म अरेन्ज गर्नुपर्ने हुन्छ. सो 36r सुरुमा लेख्ने, 36r स्क्वायर एन्ड देन वी हेभ टु राइट प्लस 36r. यसलाई के गर्नुपर्ने हुन्छ? हामीलाई लेफ्ट साइड ल्याउने, माइनस, यहाँ प्लस छ भने हामी के लेख्छौँ? माइनस लेख्छौँ. 114r एन्ड दिस 36 वी हेभ टु राइट एट लास्ट प्लस 36 इज इक्वल टु 0. नाउ वी क्यान राइट 36r स्क्वायर. अब यो दुईटा के गर्ने? सबट्र्याक्ट गर्ने. 36r minus 114r. 114 minus 36. We get here minus 78r plus 36 is equal to 0. Okay, up to here.
After this, we can take here common. I think we can take here common. 36 यहाँ छ, 78 यहाँ छ, and here 36. So it 6 to the 12. Common कति हुन्छ? 6 we can take common here. 36, 78, 36. So 6 common लिन सकिन्छ. 6 into 6. 6 6 36. R square छ. So R square राख्ने. Minus 78 बाट 6 common लिँदाखेरि 78 divide by 6 गर्दाखेरि कति हुन्छ? 13 हुन्छ. So 13 R को प्लेसमा R plus 36 बाट 6 common लिने. Remaining 6 is equal to 0. अब यो 6 राइट साइड गएर 0 by 6 भनेको 0 हुन्छ. यो 6 लेख्नु परेन. यो 6 राइट साइड जान्छ. ओके 0 by 6 हुन्छ. 0 by 6 भनेको 0 नभयो. सो वी क्यान राइट दिस वन 6r स्क्वायर माइनस 13r प्लस 6 इज इक्वल टु 0. अब के गर्ने? फर्स्ट र लास्ट के गर्नुपर्ने हुन्छ? हामीलाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ. 6 into 6 36. मल्टिप्लाई गर्दा 36 र एड गर्दाखेरि 13. हामीलाई यस्तो नम्बर चाहिएको छ. मल्टिप्लाई गर्दा 36 होस् र एड गर्दा 13. So we can find out the factors. अब मल्टिप्लाई गर्दा 36. So 36 यहाँ राख्ने. ओके मल्टिप्लाई गर्दा हामीलाई कति चाहिएको छ? 36. फर्स्ट र लास्ट को मल्टिप्लाई गर्नुपर्ने हुन्छ. 6 6 जा 36. अब एड गर्दाखेरि 13 हामीलाई चाहिएको छ. सो इन दिस वे यु क्यान डु 2 1 जा 2 1 यता जान्छ 18 16 हुन्छ. 2 8 जा 16. अब यो दुईटा नम्बरलाई मल्टिप्लाई एड गर्दाखेरि 13 आउँदैन. कति आउँछ? 20 आउँछ. यहाँ 20 भएको भए हामी के लेख्थ्यौं? 18 + 2 लेख्थ्यौं. तर यहाँ 20 छैन. त्यही भएर फेरि एकपल्ट गर्ने. जबसम्म आउँदैन गरिराख्ने. 2 9 जा 18. अब यो 2 into 2 के हुन्छ? 4 हुन्छ. 9 + 4 के हुन्छ? 13. एन्ड 9 4 जा कति हुन्छ? 36. 9 into 4 यो दुईटा मल्टिप्लाई गर्दा कति हुन्छ? 36. र यो दुईटा नम्बर एड गर्दाखेरि कति हुन्छ? 13 हुन्छ. सो मल्टिप्लाई गर्दा 36 र एड गर्दा कति आयो? 13 आयो. सो वी क्यान टेक which one? 9 and 4. So we can write here 6r square 9 plus 4 r को r plus 36 is equal to 0 or 6r square minus 9 into r 9r minus plus minus 4 into r 4r plus 6 is equal to 0 or from here we have to take common. From here we have to take common. 6 and 9 मा कमन के आउँछ? 3 कमन आउँछ. r स्क्वायर r मा कमन के आयो? 3 आयो. 3 लाई कुन नम्बरले मल्टिप्लाई गर्दा 6 हुन्छ? 3 2 जा 6. r स्क्वायर मा r कमन आएको छ. सो रिमेनिङ r माइनस 3 लाई कुन नम्बरले मल्टिप्लाई गर्दा 9? 3 3 जा 9. यो r अलरेडी कमन. माइनस 4 र 6 मा कमन के आउँछ? 2 कमन आउँछ. यस रिमेनिङ 2 into 2 4 r को r लेख्ने. माइनस कमन आइसकेपछि प्लस छ भने हामी के लेख्छौं? माइनस लेख्छौं. 2 लाई कुन नम्बरले मल्टिप्लाई गर्दा 6 आउँछ? 2 3 जा 6 हुन्छ इज इक्वल टु 0 और 2r minus 3. So write down 2r minus 3 common. Remaining 3r minus 2 is equal to 0. Let's write down here either or. Either 2r minus 3 is equal to 0. 2r is equal to 3. r is equal to के हुन्छ? 3 by 2 हुन्छ. मल्टिप्लाईमा छ भने डिवाइड गर्ने. और 3r minus 2 is equal to 0. 3r is equal to 2 राइट साइड जान्छ. सो 2r is equal to 2 by 3. ओके अप टु हियर एउटा r को भ्यालु 3 by 2 आएको छ. अर्को r को भ्यालु 2 by 3 आएको छ. हामीलाई के निकाल्नु पर्ने? नम्बर्स निकाल्नु पर्ने. 3 we have to find out 3 numbers. So we can write therefore 3 numbers of geometric series are. हामीसँग 3टा नम्बर. अब एकपल्ट r को भ्यालु 3 by 2 लिने, अर्कोपल्ट r को भ्यालु 2 by 3 लिने. when a is equal to a को भ्यालु त सेम छ 36 and r is equal to 3 by 2. so a by r कति हुन्छ? what is the value of a by r? a by r a को भ्यालु 36, r को भ्यालु 3 by 2. so we can write 36 into यो 2 माथि जान्छ 2 by 3. 3 1 जा 3, 3 2 जा 6 मल्टिप्लाई गर्ने 24 आउँछ. a को भ्यालु 36 र ar फाइन्ड आउट गर्नुपर्ने छ.
एआर ए को भ्यालु 36 आर को भ्यालु हामीले कति लिँदैछौँ अहिले 3/2 3/2 2 1 2 2 1 2 2 8 16 मल्टिप्लाई गर्ने 8 3 24 4 2 3 3 4 5 54 सो यति आएको छ आर को भ्यालु 3/2 लिँदा अब हामी के लेख्ने 2/3 लिने यहाँ गर्दिम when a is equal to 36 and r is equal to 2/3 एकपल्ट 3/2 लिने अर्कोपल्ट 2/3 लिने a by r फाइन्ड आउट गर्ने a को भ्यालु कति छ 36 r को भ्यालु 2/3 36 into 3/2 2 1 2 2 8 16 multiply this one 8 3 24 4 2 3 3 4 5 54 a को भ्यालु 36 अर्को ar छ तीनटा भ्यालु फाइन्ड आउट गर्नुपर्ने हुन्छ हामीलाई a by r a ar र a को भ्यालु 36 r को भ्यालु कति छ 2/3 सो 2/3 राख्ने 3 1 3 3 1 3 3 2 6 मल्टिप्लाई गर्ने 24 सो आन्सर इज 36 24 54 yes 24 36 54 54 36 24 hope you understand this question number 12a now be ready for question number 12b यो question number 12 एकदमै इम्पोर्टेन्ट हुन सक्छ है यो अलिकति लेन्दी टाइपको छ र यहाँबाट हजुरले 4 मार्क्स स्कोर गर्न सक्नुहुन्छ question number 12 बाट now look at here question number 12b divide 14 into 3 parts same question sir we have to divide 14 into 3 parts so we can let here let the 3 parts or numbers we can write anything parts of geometric series are a by r a ar अब डिवाइड भनेपछि हामी यो तीनटै एड गर्दाखेरि कति आउँछ 14 आउँछ सो वी क्यान राइट अकॉर्डिंग to question a by r plus a plus ar is equal to 14 this equation 1 also you can see here which are in geometric series such that the product of their first to third part यहाँ के भनेको छ मजाले हेर्नु होला product of the first to third part भनेपछि यो फर्स्ट पार्ट भनेको यो थर्ड पार्ट भनेको यो दुईटाको प्रोडक्ट कति छ 16 छ also फर्स्ट पार्ट भनेको a by r एन्ड थर्ड पार्ट भनेको ar यो दुईटाको प्रोडक्ट के छ 16 छ 16 is given after that let's continue this and we have to find out three numbers अब यहाँ हेर्न सकिन्छ यो r we can cancel r र r के भयो क्यान्सल भयो a into a square is equal to 16 अब यहाँ स्क्वायर छ पनि यो पनि स्क्वायरमा हुनु पर्यो or we can take square अर्को साइड लाँदाखेरि के हुन्छ रुट हुन्छ so a square is equal to 4 square भनेको 16 अब स्क्वायर क्यान्सल therefore a is equal to 4 अब यो a को भ्यालु गएर हामी इक्वेसन 1 मा पुट गर्छौं so we can get value of r so we can write here putting the value of a in equation 1 value of a कहाँ पुट गर्ने इक्वेसन 1 मा पुट गर्ने why to put to get value of r को भ्यालु फाइन्ड आउट गर्नलाई अब a को प्लेसमा हामी के राख्छौं 4 राख्छौं सो 4 by r प्लस a को प्लेसमा 4 राख्ने प्लस a को प्लेसमा 4 राख्ने 4 r is equal to 14 a को प्लेसमा हामी के राख्छौं 4 राख्छौं 4 4 4 now we have to take LCM कति आयो r आयो सो 4 plus r in 4 into r 4r plus 4r into r 4r square is equal to 14 or 4 plus 4r plus 4r square is equal to cross multiply 14 into r 14r और अब अरेन्ज गर्नुपर्ने हुन्छ यो 14r लाई हामी लेफ्ट साइड ल्याउने सुरुमा r स्क्वायर लेख्नु पर्ने हुन्छ 4r स्क्वायर देन r प्लस 4r अब यो 14r ल्याउँदाखेरि माइनस 14r हुन्छ एन्ड नम्बर एट लास्ट प्लस 4 इज इक्वल टु 0 और 4r स्क्वायर यो दुईटा हामी के गर्ने सबट्र्याक्ट गर्ने 4r माइनस 14r माइनस 10r हुन्छ प्लस 4 इज इक्वल टु 0 नाउ वी क्यान टेक कमन हियर कमन के आउँछ 2 कमन आउँछ रिमेनिङ 2r स्क्वायर माइनस 2 5 जा 10 r को प्लेसमा r प्लस 2 into 2 4 is equal to
0 अब यो 2 कहाँ जान्छ 0 को तल जान्छ 0/2 भनेको 0 भयो सो वी क्यान राइट 2r स्क्वायर माइनस 5r plus 2 is equal to 0 now we have to factorize first and last के गर्ने multiply गर्ने 2 into 2 के हुन्छ 4 while multiplying 4 while adding 5 so 2r square minus 5 को प्लेस में के राख्ने what we have to write down in the place of 5 4 plus 1 2 into 2 4 multiply गर्दा 4 र add गर्दा 5 so 4 into 1 4 हुन्छ 4 plus 1 के हुन्छ 5 हुन्छ r को r plus 2 is equal to 0 or 2r square now open the bracket minus 4 into r के हुन्छ 4r हुन्छ minus plus minus 1 into r plus 2 is equal to 0 or from here we have to take common from here we have to take common 2 र 4 मा कमन के आउँछ 2 आउँछ r स्क्वायर र r मा कमन के आयो r आयो रिमेनिङ 2 अलरेडी कमन r स्क्वायर भनेको दुईटा r छ एउटा r कमन आइसकेपछि एउटा r बाँकी हुन्छ माइनस को माइनस 2 लाई कुन नम्बरले मल्टिप्लाई गर्दा 4 हुन्छ 2 2 जा 4 हुन्छ यो r अलरेडी कमन आइसक्यो माइनस यहाँ केही कमन छैन भने 1 लिने रिमेनिङ r यहाँ प्लस छ भने हामी के लेख्छौं माइनस लेख्छौं एन्ड 2 इज इक्वल टु 0 here r minus 2 so we can take r minus 2 common remaining 2r minus 1 is equal to 0 now either r minus 2 is equal to 0 yes so we can get r is equal to 2 either r minus 2 is equal to 0 so r is equal to 2 or 2r minus 1 is equal to 0 2r is equal to अब यो 1 लाई राइट साइड मा लाने so 1 r is equal to multiply में छ भने के गर्ने डिवाइड गर्ने ओके to here r is equal to यो भ्यालु आयो 1/2 अब therefore the three parts or numbers जे लेख्दा पनि हुन्छ parts of geometric progression series जे लेख्दा पनि हुन्छ gs लेख्नुस् या gp लेख्नुस् एउटै कुरा r कुन नम्बर थियो when दुईटा भ्यालु छ r को त्यही भएर when a is equal to a को भ्यालु कति छ 4 a को भ्यालु कति छ 4 and r को भ्यालु के छ 2 छ a को भ्यालु 4 and r को 2 सो a को प्लेसमा हामी के राख्छौं 4 र r को प्लेसमा के राख्छौं 2 राख्छौं 2 सो हामीले के फाइन्ड आउट गर्नुपर्ने a by r फाइन्ड आउट गर्नुपर्ने छ a फाइन्ड आउट गर्नुपर्ने छ र a r फाइन्ड आउट गर्नुपर्ने छ सो a को भ्यालु 4 r को भ्यालु 2 is equal to 2 a को भ्यालु के छ 4 छ a को भ्यालु अगेन 4 r को भ्यालु 2 is equal to 8 so what is the answer 2 4 8 यो r को भ्यालु 2 हुँदाखेरि अब 1/2 हुँदाखेरि त्यो पनि फाइन्ड आउट गर्नुपर्ने हुन्छ so when a is equal to 4 and r is equal to 1/2 r को भ्यालु 1/2 हुँदाखेरि के फाइन्ड आउट गर्नुपर्ने छ हामीलाई a by r फाइन्ड आउट गर्नु छ a फाइन्ड आउट गर्नु छ र ar फाइन्ड आउट गर्नु छ ओके सो a को भ्यालु के छ 4 r को भ्यालु के छ 1/2 लेट्स मल्टिप्लाई 2 4 जा 8 सो वी कैन राइट हियर 8 a को भ्यालु के छ 4 सो राइट डाउन 4 a को भ्यालु के छ 4 राइट 4 r को भ्यालु के छ 1/2 सो राइट 1/2 2 2 जा 4 इज इक्वल टु 2 होप यू अंडरस्टैंड दिस क्वेश्चन नंबर 11b एकदमै इम्पोर्टेन्ट so do not miss question number 12 रहेछ यो question number 12 hope you understand this question number 12 र next part मा question number 13 आउनेछ thanks for watching till last keep supporting and keep sharing